हामी चाहिँ लियो क्लब अफ काठमाडौँ ड्रिम्सबाट हो। यो लियो क्लब अफ काठमाडौँ ड्रिम चाहिँ 2016 चाहिँ अक्टोबर 25 चाहिँ चार्टर भएको थियो। र लियो भनेको एउटा इन्टरनेसनल अर्गनाइजेसनको ब्रान्च हो जुन लायन्स क्लब हजुरले चिनिराख्नु भएको छ। प्रायः लियोमा प्रायः हामी युथ हुन्छौँ जुन चाहिँ 18 देखि 25 वर्षसम्म चाहिँ प्रायः इन्भल्भ भएर 30 वर्षसम्म चाहिँ इन्भल्भ भएको हुन्छौँ। अनि जति पनि स्टुडेन्टहरू छन् आज हाम्रो मेन उद्देश्य भनेको युथलाई इम्पावरमेन्ट गर्ने र कसरी चाहिँ सामाजिक जुन स्थल छन् मन्दिरहरू छन् र विभिन्न ठाउँमा जहाँ चाहिँ चाहिने कुरो छन् जस्तो कि यो मन्दिरमा आज हामी चाहिँ एउटा दिनमा चाहिँ एटलिस्ट 2 घन्टा पनि निकालेर चाहिँ मन्दिरलाई सरसफाइ गरौँ। यो अभियान चाहिँ कहाँबाट सुरु गर्ने भने आफैबाट सुरु गरौँ। त्यही भएर हामी युथहरू चाहिँ मिलेर आज शनिबारको दिन आफ्नो पढाइलाई पाठ गरेर त्यो 2 घन्टाको समय भए तापनि आज चाहिँ यो मठ मन्दिरमा चाहिँ सरसफाइमा लागेको छौँ। र यो मन्दिर मात्रै नभएर हामीले विभिन्न ठाउँमा गएर चाहिँ चाहिँदो समाजलाई कस्तो खालको सिचुएसन चाहिएको छ कहिलेकाहीँ चाहिँ के भनौँ न बाढी पीडित भइरहेको हुन्छन् कतिका जाडोमा चाहिँ कति मान्छेले लुगा पाइरहेको हुँदैन तिनीहरूमा चाहिँ हामीले सपोर्ट गर्ने हो। सो युथको मेन मोटिभेसन भनेको समाजलाई कसरी यो जुन लोअर कन्डिसन भइरहेको मतलब समस्या भएको समाजहरूलाई चाहिँ तिनीहरूलाई उत्थानमा चाहिँ हामी लागि पर्नेछौँ। हाम्रो मेन उद्देश्य भनेको कसरी चाहिँ समाजलाई हल्का अपलिफ्ट गर्ने र स्ट्यान्डराइज गर्ने त्योमा चाहिँ हामी लागि परेका छौँ। द्याट्स अल, थ्याङ्क यू। नमस्ते, म यस महालक्ष्मी स्थान व्यवस्थापन समितिको सदस्य सचिवको हैसियतले म यहाँ केही कुराहरू राख्न गइरहेको छु। हामीले यो महालक्ष्मी स्थान मन्दिरको सर्वाङ्गीण विकासको लागि महालक्ष्मी मन्दिर व्यवस्थापन समितिले एउटा यो यसको वृहत गुरु योजना बनाएर यसका विकास विस्तारका लागि यसको उचित व्यवस्थापनको लागि चाहिँ एउटा नेपाल सरकार र महालक्ष्मी व्यवस्थापन समितिबिच यो सहमति भई एउटा पूर्व योजना तयार भएको छ। यस महालक्ष्मी स्थान व्यवस्थापन समितिले चाहिँ यो महालक्ष्मी मन्दिरभित्र चाहिँ यहाँ धार्मिक श्रद्धालुहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई विभिन्न चरणमा कामहरू अगाडि बढाइरहेको छ। हाम्रो केही कामहरू सम्पन्न भएको छन् जस्तो यो बगैँचा देख्न सक्नुहुन्छ। यो चाहिँ महालक्ष्मी विकास ब्याङ्कको प्रायोजनमा चाहिँ निर्माण भएको छ। अब हामीले यस्तै यो अब यो चौरलाई चाहिँ यसलाई आधुनिक युगमा रोपेर अब यसलाई चाहिँ मान्छेलाई यसलाई बगैँचा उचित एकदम राम्रो खालको स्वप्न बगैँचा बनाउने प्लान छौँ। अब यो पनि मास्टर प्लानकै एउटा चरण हो। यसमा चाहिँ हामीले अहिले लियो क्लबले जुन खालको कामहरू गरिरहनु भएको छ भोलिन्टियरिङ सरसफाइको काम यस्ता कामहरू चाहिँ यहाँ मन्दिरमा विभिन्न क्लब सङ्घ संस्थाहरूले प्रत्येक महिना हप्ता जस्तो बार गरेर चाहिँ विभिन्न चरणमा हामीले सहकार्य स्वरूप अगाडि बढाइरहेका छौँ। म लियो क्लबका साथीहरूलाई धन्यवाद दिन चाहन्छु किनभने महालक्ष्मी मन्दिरमा आएर उहाँहरूले साह्रै नै यो सरसफाइको एकदमै समाजलाई सरसफाइको माध्यमबाट एउटा मन्दिर जस्तो ठाउँमा चाहिँ फोहोर खुब्राउनु हुँदैन यसले उचित सरसफाइ चाहिन्छ भन्ने
जुन खालको यो सन्देश दिन चाहनुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म महालक्ष्मी स्थान व्यवस्थापन समितिको तर्फबाट मुरीबोली धन्यवाद दिन चाहन्छु धन्यवाद